परमात्मा सदाशिव निराकार, ओ आनंद के सागर तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा, मेरे परम पिता परमात्मा सदाशिव निराकार, परम पिता परमात्मा सदाशिव निराकार, ओ आनंद के सागर तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा, तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता हो। हम तुमको पाकर पाए, हम तुमको पाकर पाए, गति सदगति उपहार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा, ओंकारेश्वर सर्वेश्वर, मुक्तिदाता मुक्तेश्वर। ओंकारेश्वर सर्वेश्वर, मुक्तिदाता मुक्तेश्वर। जीवन नैया सबकी करते, जीवन नैया सबकी करते, भवसागर के पार, महिमा अपरंपार, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा,
के साथ महिमा अपरंपार तेरी महिमा अपरंपार महिमा अपरंपार तेरी महिमा अपरंपार मेरे परम पिता परमात्मा ओम शांति। आज बाप दादाको जेठ 21 गते बुधबार 3/6/2020 को बाबाको साकार बाणी मुख्य सारमा मीठे बच्चे तिमीले श्रीमत अनुसार तिमीले श्रीमत अनुसार सबैलाई सुख दिनु छ। तिमीलाई श्रेष्ठ मत मिलेको छ। तिमीलाई श्रेष्ठ मत मिलेको छ। श्रेष्ठ बनेर अरूलाई बनाउनको लागि तिमीलाई श्रेष्ठ मत मिलेको छ। श्रेष्ठ बनेर अरूलाई बनाउनको लागि मीठे बच्चे तिमीले श्रीमत अनुसार सबैलाई सुख दिनु छ। तिमीलाई श्रेष्ठ मत मिलेको छ। श्रेष्ठ बनेर अरूलाई बनाउनको लागि बाबा भन्दै हुनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई श्रीमत दिनुभएको छ सबैलाई सुख दिन हैन। र हामी बच्चाहरूले यो श्रेष्ठ मत अनुसार चलेर आफू श्रेष्ठ बनेर अरू आत्माहरूलाई पनि श्रेष्ठ बनाउनु छ भन्दै हुनुहुन्छ बाबा। प्रश्न दयावान बच्चाहरूको दिलमा कुन चाहिँ लहर आउँछ? दयावान बच्चाहरूको दिलमा कुन चाहिँ लहर आउँछ? उनीहरूले के गर्नुपर्छ? दयावान बच्चाहरूको दिलमा कुन चाहिँ लहर आउँछ? उनीहरूले के गर्नुपर्छ? जो बच्चाहरू दयावान छन् ती दयावान बच्चाहरूको दिलमा कुन चाहिँ लहर आउँछ भन्दै हुनुहुन्छ बाबा। र ती बच्चाहरूले के गर्नुपर्छ? होला? सबैलाई सुख दिने। अरू के गर्ने?
हरेक ठाउँमा गएर बाबाको परिचय दिनु नै सबैभन्दा ठुलो दया हो। बाबाको उत्तर, जो दयावान बच्चाहरू छन्, जो दयावान बच्चाहरू छन् उनीहरूको दिलमा हुन्छ, उनीहरूको दिलमा हुन्छ हामी गाउँ गाउँमा गएर सेवा गरौँ। जो दयावान बच्चाहरू छन् उनीहरूको दिलमा हुन्छ हामी गाउँ गाउँमा गएर सेवा गरौँ। आजकल बेचारा धेरै दुखी छन्, आजकल बेचारा धेरै दुखी छन्। उनीहरूलाई गएर खुसीको खबर सुनाऊ, उनीहरूलाई गएर खुसीको खबर सुनाऊ। विश्वमा पवित्रता, सुख र शान्तिको, विश्वमा पवित्रता, सुख र शान्तिको दैवी स्वराज्य स्थापन भइरहेको छ। सुख र शान्तिको दैवी स्वराज्य स्थापना भइरहेको छ। यो त्यही महाभारत लडाई हो, यो त्यही महाभारत लडाई हो। अवश्य पनि त्यस समय बाबा पनि हुनुहुन्थ्यो, अवश्य त्यस समय बाबा पनि हुनुहुन्थ्यो। अहिले फेरि बाबा आउनु भएको छ, अहिले फेरि बाबा आउनु भएको छ। बाबा भन्दै हुनुहुन्छ हैन, जो बच्चा दयावान छन् ती दयावान बच्चाहरूको दिलमा यो आउनु पर्यो कि हामी बच्चाहरू गाउँ गाउँमा गएर बाबाको सेवा गरौँ। आजकल बिचारा संसारमा प्रत्येक आत्माहरू दुखी छन् हैन। कोही चाहिँ मानसिक रूपबाट, कोही आर्थिक रूपबाट, कोही सामाजिक रूपबाट, कोही पारिवारिक रूपबाट हैन, विविध तरिकाले दुखी छन्। त बाबाले भन्दै हुनुहुन्छ सबै आत्मालाई गएर खुसीको खबर सुनाऊ। अब पवित्रता, सुख र शान्तिको दैवी स्वराज्य स्थापन हुँदैछ र वर्तमान समय भनेको त्यही महाभारत लडाई हो। र जसरी 5000 वर्ष पहिला जब महाभारत लडाई चलेको थियो तब बाबा हुनुहुन्थ्यो, त्यसै गरी अहिले पनि बाबा यो सृष्टिमा आउनु भएको छ हामी सबैको लागि। ओम शान्ति। प्यारा बच्चाहरू यहाँ बसेका छौ, त्यसैले त्यो अवश्य सम्झिन्छौ हामी हौ ईश्वरीय सन्तान। अवश्य आफूलाई आत्मा नै सम्झिन्छौ। शरीर छ तब यसद्वारा आत्माले सुन्छ। आत्माले यो शरीर लोनमा लिनु भएको छ तब सुनाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ बाबा प्रजापिता ब्रह्माको शरीर लोनमा लिनु भएको छ, त्यही भएर बाबाले आफ्नो ज्ञान दिनु भएको छ, सुनाउनु भएको छ। अहिले तिमीले सम्झिन्छौ हामी हौ ईश्वरीय सन्तान वा सम्प्रदायका, फेरि हामी दैवी सम्प्रदायका बन्छौ। स्वर्गका मालिक हुन्छन् नै देवताहरू। अहिले हामी बच्चाहरू ईश्वरीय सन्तान बनेका छौँ। ईश्वरीय सन्तानबाट नै फेरि दैवी सन्तान, ईश्वरीय जीवनबाट नै भगवानको प्राप्तिको जीवनबाट नै फेरि देवताई जीवन हामीले प्राप्त गर्छौँ। हामीले फेरि 5000 वर्ष पहिला जस्तै दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। फेरि हामी देवता बन्छौँ। यस समय सारा दुनियाँका सबै मनुष्य मात्रले एक अर्कालाई दुःख नै दिइरहन्छन्। यो समयमा प्रत्येक आत्माले एक अर्कालाई दुःख नै दिइरहन्छन्, किनकि सबै कहाँ छौँ? दुःखधाममा। उनीहरूलाई यो पनि थाहा छैन सुखधाम पनि हुन्छ। परमपिता परमात्मा नै आएर सबैलाई सुख शान्ति बनाइदिनुहुन्छ। यहाँ त घर घरमा एक अर्कालाई दुःख नै दिइरहन्छन् हैन। बाबाले भन्दै हुनुहुन्छ घरमा के छ? दुःख, बदलाको भावना, सानो सानोमा कुरामा पनि हैन। आज के चलिरहेछ? छोराले आमालाई मारिरहेका छन्, श्रीमानले श्रीमतीलाई मारिरहेका छन् हैन।
श्रीमानले श्रीमतीलाई मारिरहेका छन्, किनकि मान्छेको आत्माको बल यति धेरै कमजोर भइसक्यो कि पूरा तरिकाले 5 विकारले आक्रमण गरिसकेको छ, विकारको वशीभूत भएको छ। त्यही भएर क्रोधको यति वशीभूत भइसकेको छ कि थोरै पनि कुरा सहन नसकेर के गर्छन्, थोरै दुःख दिनु त छोडिदिए, मारिदिन्छन् भन्नुहुन्छ बाबा। साह्रै नै दुःख दिन्छन्। सारा विश्वमा दुःख नै दुःख छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई कहीँ जन्मको लागि सदा सुखी बनाउनुहुन्छ। कहिलेदेखि दुःख सुरु भएको हो, फेरि कहिले पुरा हुन्छ, यो अरू कसैको बुद्धिमा चिन्तनमा आउँदैन। यो दुःख कहिले हुन सुरु भयो त, कहिलेदेखि हामी सुखी थियौँ त, कहाँबाट दुःख सुरु भयो, यो फेरि कसैको पनि बुद्धिमा चिन्तन चल्दैन भन्नुहुन्छ बाबा। तिम्रो बुद्धिमा नै यो छ, हामी वास्तवमा ईश्वरीय सम्प्रदायका थियौँ। हुन त सारा दुनियाँका मनुष्य मात्र ईश्वरीय सम्प्रदायका हुन्। हरेकले उहाँलाई परमपिता भनेर बोलाउँछन्। अहिले बाबा बच्चाहरूले जानेका छन्, शिव बाबाले हामीलाई श्रीमत दिइराख्नु भएको छ। हुन त यो सारा सृष्टि नै भगवानको रचना हो हैन। सारा सृष्टिका प्रत्येक आत्मा भगवानका बच्चा हुन्। तर भगवान हुनुको बावजुद पनि भगवान एउटा मात्रै रूपमा आउनु भएको छैन, 3वटा रूप लिएर आउनु भएको छ। त्यो 3वटा रूपलाई नै चिन्नु पर्यो। त्यो 3वटा रूप अनुसारले पुरुषार्थमा लाग्यो भने अनि बल्ल प्राप्ति हुन्छ हैन। वर्षा भगवान पिता त हुनुहुन्छ, उहाँको वर्षाको प्राप्तिको लागि उहाँको 3वटै रूपलाई राम्रोसँग चिन्नु पर्यो, जान्नु पर्यो। श्रीमत प्रसिद्ध छ। यो ओज भन्दा ओज भगवानको ओज भन्दा ओज मत हो। गायन पनि गरिन्छ उनको गत मत न्यारा। शिव बाबाको श्रीमतले हामीलाई केबाट के बनाउँछ, स्वर्गको मालिक र जति पनि मनुष्य मात्र छन् उनले त नर्कको मालिक नै बनाउँछन्। अहिले तिमी छौ सङ्गममा, यो त निश्चय छ नि। निश्चय बुद्धि भएका नै यहाँ आउँछन् र बुझ्दछन्। बाबाले हामीलाई फेरि सुखधामको मालिक बनाउनुहुन्छ। हामी नै 100% पवित्र गृहस्थी थियौँ, यो स्मृति आएको छ। 84 जन्म पनि हिसाब छ नि। कसले कति जन्म लिन्छन्, जुन धर्म पछि आउँछ उनीहरूको जन्म पनि थोरै हुन्छ त बाबाले भन्दै हुनुहुन्छ। जो आत्मा आदि सनातन देवी देवता धर्मभित्र पर्छ, ती आत्माले पूरा तरिकाले 84 जन्म, त्यो पनि जम्मा कति लाख, 9 लाख जनसङ्ख्याले मात्रै 84 जन्म, त्यो भन्दा तल आएको कम। त्यसमा पनि अझै जो धर्मावलम्बीको आत्माहरू पछि पछि आउनुहुन्छ, उहाँको जन्म त्यति नै कम हुन्छ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूले अब यो निश्चय राख्नु छ, हामी ईश्वरीय सन्तान हौ। हामीलाई श्रेष्ठ मत मिल्छ, सबैलाई श्रेष्ठ बनाउनको लागि। हाम्रा उही बाबा नै हामीलाई राजयोग सिकाउनुहुन्छ। मनुष्यले सम्झिन्छन् वेद शास्त्र आदि सबै भगवानसँग मिल्ने मार्ग हुन्, तर भगवान भन्नुहुन्छ यसबाट कोही पनि मसँग मिल्न सक्दैनन्। म आफै आउँछु तब त मेरो जयन्ती पनि मनाउँछन्, तर कहिले र कसको शरीरमा आउँछु यो कसैले जानेका छैनन्, केवल तिमी ब्राह्मणहरू सिवाय हैन। बाबुले भन्दै हुनुहुन्छ वेद शास्त्रबाट भगवान मिल्नुहुन्छ भनियो, तर वेद शास्त्रले हामीलाई भक्ति गर्ने, एउटा भगवानलाई प्राप्ति गर्नको लागि एउटा पुरुषार्थ मात्रै सिकायो। तर भगवानलाई तब पाइन्छ जब स्वयं भगवान नै आएर आफ्नो परिचय दिनुहुन्छ। तिमी बच्चाहरूले सबैलाई सुख दिनु छ। दुनियाँमा सबैले एकअर्कालाई दुःख दिन्छन्, ती मानिसहरूले यो बुझ्दैनन् विकारमा जानु दुःख दिनु हो। अहिले तिमीले जानेका छौ यो महान दुःख हो। कुमारी जो पवित्र थिइन् उनलाई अपवित्र बनाउँछन्, नर्कवासी बन्नको लागि कति उत्सव गर्छन्। त बाबाले भन्दै हुनुहुन्छ संसारमा सबैभन्दा ठुलो दुःख भनेको नै विकारमा फस्नु र फसाउनु हैन। यो भन्दा ठुलो दुःख चाहिँ अरू के पनि छैन भन्नुहुन्छ बाबा। यहाँ त यस्तो हङ्गामाको कुनै कुरा नै छैन। तिमी धेरै शान्तिसँग बसेका छौ, सबै खुसी छौ, सारा विश्वलाई सदा सुखी बनाउँछौ। तिम्रो नाम शिव शक्तिहरूको रूपमा छ। तिम्रो अगाडि
लक्ष्मीनारायणको त केही पनि मान छैन। शिव शक्तिहरूको नै नाम गायन गरिएको छ। किनकि जसरी बाबाले सेवा गर्नुहुन्छ, सबैलाई पवित्र बनाएर सदा सुखी बनाउनुहुन्छ, त्यस्तै तिमी पनि बाबाको सहयोगी बनेका छौ हैन। बाबाले भन्दै हुनुहुन्छ हामी बच्चाहरूको मानको अगाडि लक्ष्मीनारायणको मान पनि फिका छ भन्नुहुन्छ बाबा। किन होला? किन फिका छ? लक्ष्मीनारायण भनेको हैन, लक्ष्मीनारायण भनेको चाहिँ त्यो हाम्रो पद हो हैन। अहिले चाहिँ वर्तमान समयमा हामी बच्चाहरूले आफू पनि बन्ने र संसारलाई पनि बनाउनेको पुरुषार्थमा लागेका छौँ। त यो सबैभन्दा ठुलो मान हो भन्नुहुन्छ बाबा। त्यसैले हाम्रो गायन के गरिन्छ? शिवशक्ति सेना भनेर गायन गरिन्छ। त्यसैले तिमी शिव शक्तिहरू माताहरूको महिमा छ। यी लक्ष्मीनारायण अनि राजा रानी र प्रजा सबै स्वर्गवासी हुन्। त्यो कुनै ठुलो कुरा होइन। जसरी उनीहरू स्वर्गवासी हुन्, त्यसै गरी यहाँका राजा रानी सबै नर्कवासी छन्। यस्ता नर्कवासीहरूलाई स्वर्गवासी तिमीले बनाउँछौ। मानिसहरूले त केही पनि जानेका छैनन्, एकदम तुक्ष बुद्धि छन्। के गरिरहन्छन्, कति लडाई आदि हुन्छ, हर कुरामा दुखी नै दुखी छन्। सतयुगमा हर हालतमा सुख नै सुख हुन्छ। अहिले सबैलाई सुख दिनको लागि नै बाबाले श्रेष्ठ मत दिनुहुन्छ। गायन पनि छ श्रीमद् भगवान वाच्य। त बाबाले भन्दै हुनुहुन्छ यो दुनियाँमा जति जे गरे पनि दुःखले छोड्दैन हैन। एउटा चाहिँ विघ्नलाई आज पार गर्यो, एकैछिन ढुक्क भयो, फेरि अर्को विघ्नले के गर्छ? आक्रमण गरिहाल्छ। त बाबाले भन्दै हुनुहुन्छ सदा सुखी बनाउने भनेको नै भगवानको श्रीमत हो। श्रीमत मनुष्य उज्जवान छैन। सतयुगमा देवताहरूलाई मत दिने आवश्यकता नै हुँदैन। यहाँ तिमीलाई श्रीमत मिल्छ। बाबाको साथसाथै तिमी शिव शक्तिहरूको पनि गायन गरिन्छ। अहिले फेरि त्यो पाठ यथार्थमा चलिरहेको छ। त बाबाले भन्दै हुनुहुन्छ जसरी पार्वतीजीलाई के देखाइन्छ? एकदमै साधारण रूप हैन, कति धेरै भक्ति भावना श्रद्धा हैन, एउटा समर्पण भाव राखेर चाहिँ शिवजीलाई प्राप्ति गर्नु छैन। शिवजीलाई प्राप्ति गरेपछि फेरि शिवको शक्तिले आफै के बन्नुहुन्छ? जगतको कल्याण गर्नेको एउटा निमित्त पात्र बन्नु छ। त्यही नै हो हामी बच्चाहरू पनि हैन। बाबाप्रति हामी बच्चाले आफ्नो योगको बलद्वारा हैन, पुरुषार्थको बलद्वारा बाबालाई आफ्नो बनाउँछौँ। त बाबालाई आफ्नो बनाएपछि फेरि जगतलाई फेरि के बनाउँछौँ? भगवानको बनाउँछौँ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको मनसा वाचा कर्मणा सबैलाई सुख दिनु छ, सबैलाई सुखधामको मार्ग बताउनु छ। तिम्रो धन्दा नै यही हो। शरीर निर्वाह अर्थ पुरुषार्थलाई धन्दा पनि गर्नुपर्ने हुन्छ भन्छन्। शरीर निर्वाह अर्थ पुरुषहरूलाई धन्दा आदि पनि गर्नुपर्ने हुन्छ भन्छन्। साँझको समय देवताहरू परिक्रमामा निस्किनुहुन्छ। अब देवताहरू यहाँ कहाँबाट आउने? तर यस समयमा शुद्ध भन्छन्। यस समयमा सबैलाई फुर्सद पनि मिल्छ। तिमी बच्चाहरूले घुम्दा फिर्दा उड्दा बस्दा पनि याद गर्नु छ। त बाबाले भन्दै हुनुहुन्छ शामको समय साँझको समय विशेष गरेर त्यो समयलाई एकदमै हैन शुद्ध समय प्योर समय देवी देवताहरू घुम्नुहुन्छ। देवी देवताहरू चाहिँ हैन संसारमा चाहिँ चक्कर लगाउनको लागि आउनुहुन्छ भनेर भनिन्छ। त्यो समयमा हामी बच्चाहरूले के गर्ने? बाबालाई याद गर्ने भन्नुहुन्छ बाबा। कुनै दहेदारीको चाकरी आदि गर्नु छैन। बाबुको त गायन छ द्रौपदीको पाउ दबाउनु भयो। यसको पनि अर्थ बुझ्दैनन्। स्थूल पाउको कुरा होइन। बाबुको पासमा वृद्ध माता आदि धेरै आउँछन् जानेका छन्। भक्ति गर्दै गर्दै थाकिसक्यौँ। आधाकल्प धेरै धक्का खाएका छन् नि, त्यसैले यो पाउ दबाउने शब्दलाई लिएका छन्। बाबा भन्दै हुनुहुन्छ हैन हामी बच्चाहरू हैन भक्ति गर्दा गर्दा एकदमै थाकिसक्यौँ हैन। अहिले बाबा आएर के गर्नुभएको छ? हामी बच्चाहरूलाई पाउ दबाई राख्नु भएको छ। हामी बच्चालाई सुख शान्तिको वर्षा दिइराख्नु भएको छ।
हाम्रो जो मङ्गलमय कामना थियो बाबालाई प्राप्त गर्नेको, त्यो कामना बाबाले पुरा गर्नुभएको छ। त्यसैले यो पाउ दबाउने शब्दलाई लिएका छन्। अब कृष्णले पाउ कसरी दबाउन सक्छन्? शोभा दिन्छ र? कृष्णलाई पाउ दबाउन देलान् त? कृष्णलाई देख्न साथ उनीप्रति आकर्षित हुन्छन्। उनमा त धेरै चमत्कार हुन्छ। कृष्ण सिवाय अरू कुनै कुरा बुद्धिमा बस्दै बस्दैन, हैन? बाबाले भन्दै हुनुहुन्छ श्री कृष्णलाई हामीले यदि देख्यौँ भने उहाँलाई पाउ दबाउन लगाउँछौँ हामीले, सबै कुरा बिर्सिन्छ, अघि हैन? बाबाले भन्दै हुनुहुन्छ उनी सबैभन्दा तेजोमय हुन्छन्। कृष्ण बच्चाले फेरि मुरली बजाए, कुरै चल्दैन। यहाँ तिमी शिव बाबासँग कसरी मिल्छौ? तिमी बच्चाहरूले भन्नुपर्ने हुन्छ शिव बाबालाई याद गरेर फेरि ब्रह्मा बाबाको पासमा आउनुहोस्। तिमी बच्चाहरूलाई त भित्र खुसी हुनुपर्छ। शिव बाबा हामीलाई शिव बाबाले सुखी बनाउनुहुन्छ एक्काइस जन्मको लागि। बाबाले भन्दै हुनुहुन्छ श्री कृष्णले मुरली बजाउनु भयो भनिन्छ। यो श्री कृष्णले मुरली बजाउनु भनेको के रहेछ भन्दा शिव हैन, ब्रह्मा बाबाको आत्मा र श्री कृष्णको आत्मा एउटै, हैन? भले शारीरिक रूपमा उहाँ श्री कृष्ण नभए पनि तर आत्मा त श्री कृष्णको नै हो नि, हैन? त प्रजापिता ब्रह्माको तनमा प्रवेश गरेर शिव बाबाले बच्चाहरूलाई मुरली बजाएर ज्ञान मुरली बजाएर के गर्नुभएको छ? सुनाइराख्नु भएको छ, 21 जन्मसम्मको लागि सुखी बनाउनको लागि। यस्ता बाबामाथि त बलि चढ्नुपर्छ। सपूत बच्चाहरूमाथि उनका पिता समर्पित हुन्छन्। उनले पिताहरूको हर कामना पूरा गर्छन्। कोही त यस्ता बच्चाहरू हुन्छन् जसले बाबाको हत्या पनि गरिदिन्छन्, हैन? सपूत बच्चाहरूले हैन पिताको हरेक कामना पूरा गर्छन्। पिताले के चाहनुहुन्छ, उहाँको मप्रति के भावना छ, त्यो पूरा गर्ने कोसिसमा लागेका हुन्छन्। जो बच्चा कपूत छ त्यसले फेरि के गर्छ, आफ्नै बाउलाई पनि मारिदिन्छ। यहाँ त तिमी मोस्ट बेलवेट बन्नु छ, कसैलाई पनि दुःख दिनु छैन। जो दयावान बच्चाहरू छन् उनको दिल हुन्छ हामी गाउँ गाउँमा गएर सेवा गरौँ। आजकल विचारहरू धेरै दुखी छन्, उनलाई गएर खुसीको खबर सुनाऊ। विश्वमा पवित्रता सुख शान्तिको दैवी स्वराज्य स्थापना भइरहेको छ। संसारमा सबैले चाहने भनेको नै यही हो। सुख कोले चाहँदैन, शान्ति कोले चाहँदैन, हैन? पारिवारिक रूपमा पवित्रता स्वच्छता कोले चाहँदैन? सबैले चाहन्छ नि त। त्यो दुनिया स्थापना हुँदैछ भनेर चाहिँ सबै आत्मालाई सन्देश देऊ भन्नुहुन्छ बाबा। यो उही महाभारत लडाई हो। अवश्य त्यति बेला बाबा पनि हुनुहुन्थ्यो, अहिले पनि बाबा आउनु भएको छ। तिमीले जानेका छौ बाबाले हामीलाई पुरुषोत्तम बनाइराख्नु भएको छ। यो हो नै पुरुषोत्तम सङ्गम युग। तिमी बच्चाहरूलाई थाहा छ हामी पुरुषोत्तम कसरी बन्छौँ? तिमीसँग सोध्छन् तपाईँहरूको उद्देश्य के हो भन? मनुष्यबाट देवता बन्ने। देवताहरू त प्रख्यात छन्। बाबा भन्नुहुन्छ जो देवताहरूका भक्त छन् उनलाई सम्झाऊ। भक्ति पनि पहिला पहिला तिमीले सुरु गर्यौ, शिवको फेरि देवताहरूको। त्यसैले पहिला पहिला शिव बाबाका भक्तहरूलाई सम्झाउनु छ। भन शिव बाबा भन्नुहुन्छ मलाई याद गर। अहिलेसम्म हामीले पूजा कसरी गर्ने, हैन, पूजा पाठ कसरी गर्ने भन्ने कुरा सिकियो। अहिले आएर बाबाले हामीलाई के शिक्षा दिनुहुन्छ, भगवानलाई कसरी याद गर्ने, हैन? भक्ति गर्दा एकैछिन हामीलाई आनन्द आउँछ जबसम्म हामीले भक्ति गर्छौँ। तर जो भगवानलाई हामीले भक्ति गर्थ्यौँ उहाँलाई जब हामीले प्रेमले याद गर्छौँ, जब उहाँसँग हामीले पिताको सम्बन्ध जोडेर याद गर्छौँ भने त्यसको आनन्द फेरि के हुन्छ, सदाकालको हुन्छ। शिवको पूजा गर्छन् तर यो कहाँ बुद्धिमा आउँछ र? पतित पावन बाबा हुनुहुन्छ। भक्ति मार्गमा हेर कति धक्का खान्छन्। शिवलिङ्ग त घरमा पनि राख्न सक्छन्, उहाँको पूजा गर्न सक्छन्। फेरि अमरनाथ बद्रीनाथ आदितर्फ जाने के आवश्यकता, हैन? आखिर शिवलिङ्गै त हो नि पूजा गर्ने, हैन? चाहे अमरनाथ होस् चाहे बद्रीनाथ हो, त्यही शिवलिङ्ग घरमै राखेर पूजा गर्दा पनि त हुन्छ नि भन्नुहुन्छ बाबा।
तिमीलाई तर भक्ति मार्गमा मनुष्यलाई अवश्य धक्का खानुपर्छ, तिमीलाई त्यसबाट छुटाउनुहुन्छ। तिमी हौ शिव शक्ति, शिवका सन्तान, तिमीहरूले बाबासँग शक्ति लिन्छौ, त्यो पनि मिल्छ यादबाट, बेकर्म विनाश हुन्छ। पतित पावन त बाबा हुनुहुन्छ नि, यादबाट नै तिमी बेकर्माजित पावन बन्छौ। सबैलाई यो मार्ग बताउनु छ। तिमी अहिले रामका बनेका छौ। राम राज्यमा हुन्छ सुख, रावण राज्यमा हुन्छ दुःख। यहाँ नै सबैका चित्र छन्, जसको यति पूजा हुन्छ, अनगिनत मन्दिर छन्। कोही हनुमानको पुजारी, कोही कसको। यसलाई भनिन्छ ब्राइन्ड फेद। अहिले तिमीले जानेका छौ, हामी पनि अन्धा थियौँ त बाबुले भन्दै हुनुहुन्छ होइन। हामी बच्चाहरूले होइन, कोही हनुमानको पुजारी, कोही गणेशजीको पुजारी, कोही पार्वतीजीको पुजारी, विभिन्न पुजारी होइन। त्यो भनेको के, सबैजना हाँगा पिङ्गातिर होइन गयौँ। यिनलाई पनि थाहा थिएन ब्रह्मा विष्णु शङ्कर को हुन्, के हुन्। जो पूज्य थिए उनी फेरि पुजारी बने। सतयुगमा हुन्छन् पूज्य, यहाँ हुन्छन् पुजारी। जब हामी बच्चाहरूमा हामी 16 कला सम्पूर्ण थियो, हामी आत्मामा पूरा तरिकाले चार्ज थियो बाबाबाट, जो हामीले पावर प्राप्त गर्यौँ त्यो फुल पावर थियो। तब हामी नै के थियौँ, पूज्य थियौँ। जब हामीमा त्यो पावर घट्दै गयो त हामीले फेरि के गर्यौँ, आफ्नो पूजा आफै गर्न थाल्यौँ, पुजारी बन्यौँ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, तिमीले जानेका छौ पूज्य हुन्छन् नै सतयुगमा, यहाँ छन् पुजारी, त्यसैले पूजा नै गर्छन्। तिमी हौ शिव शक्ति, अहिले तिमी न पुजारी न पूज्य। हामी न पुजारी छौँ न पूज्य छौँ, हामी के हो, पुरुषार्थी, शिव शक्ति सेना। बाबालाई नभुल, यो साधारण तन हो नि, यसमा ओज भन्दा ओज भगवान आउनुहुन्छ। तिमीले बाबालाई आफ्नो पासमा निमन्त्रणा दिन्छौ नि, बाबा आउनुहोस्, हामी धेरै पतित बनेका छौँ। अघि न हामीले आह्वान गरेको, बाबालाई हामी सबैले बोलाएको हो। बाबा फेरि आउनु भएको छ भागीरथमा, ब्रह्म बाबाको तनमा। तिमीले बाबालाई आफ्नो पासमा निमन्त्रण दिन्छौ नि, बाबा आउनुहोस्, हामी धेरै पतित बनेका छौँ। पुरानो पतित दुनियाँ, पतित शरीरमा आएर हामीलाई पावन बनाउनुहोस्। बच्चाहरूले निमन्त्रणा दिन्छन्, यहाँ त कोही पावन छँदै छैनन्, अवश्य सबै पतितहरूलाई पावन बनाएर लैजानुहुन्छ नि। सबैले शरीर छोड्नु पर्ने हुन्छ नि, कसैले शरीर छोड्यो भने कति रुवावासी गर्छन्। तिमी त खुसीले जान्छौ, अहिले तिम्रो आत्माले रेस गर्छ। हेरौँ कसले शिव बाबालाई धेरै याद गर्छन्। शिव बाबाको याद गर्दा गर्दा शरीर छुट्यो भने अहो सौभाग्य होइन। बाबाको याद गर्दा गर्दा यो आत्माले यस शरीरलाई छोड्यो भने त्यो जस्तो सौभाग्य अरू केही पनि होइन भन्नुहुन्छ बाबा। बेडा नै पार, सबैलाई बाबा भन्नुहुन्छ यस्तो पुरुषार्थ गर। सन्यासी पनि कोही कोही यस्ता हुन्छन्, ब्रह्ममा लीन हुनुको लागि अभ्यास गर्छन्। त बाबाले भन्नुहुन्छ सन्यासीहरू पनि ब्रह्म तत्त्वमा लीन हुनुको लागि अन्तिम श्वासमा, अन्तिम घडीमा शरीर छोड्नुको लागि ती ब्रह्मलाई नै याद गर्छन् भन्नुहुन्छ बाबा। फेरि अन्त्यमा यसरी बसी बसी शरीर छोडिदिन्छन्, सन्नटा हुन्छ। सुखको दिन फेरि आउँछ, यसको लागि नै तिमीले पुरुषार्थ गर्छौ। बाबा हामी हजुरको पासमा आउँछौँ, हजुरलाई नै याद गर्दा गर्दा जब हाम्रो आत्मा पवित्र हुन्छ अनि हजुरले हामीलाई साथ लैजानु हुन्छ। त बाबुले भन्दै हुनुहुन्छ होइन। जस्तै के भनिन्छ, अन्तमति सुगति। बाबाको यादले हामीलाई के दिँदो रहेछ, सुखको अनुभूति, शान्तिको अनुभूति, आनन्दको अनुभूति। त बाबालाई याद गर्नु भनेको के हो त भन्दा त्यही अनुभूति लिएर हामीले शरीर त्याग्छौँ। जब हामी शरीरमा आउँछौँ त्यही दुनियाँमा फेरि हामी आउँछौँ। त्यही भएर अन्तमति सुगति भनेर भनिन्छ। पहिला जब काँसले कलवट खान्थे तब धेरै प्रेमले गर्थे, अब हामी मुक्त हुन्छौँ यस्तो सम्झिन्थे। अब तिमीले बाबालाई याद गर्दै जान्छौ शान्तिधाममा, तिमीले बाबालाई याद गर्छौ, यस यादको बलबाट पाप काटिन्छ। जति धेरै बाबालाई याद गर्यो
बाबामा यति धेरै पावर छ, यति धेरै ताकत छ जसले बच्चाहरूको जन्म जन्मान्तरको पापलाई काटिदिन्छ। उनीहरूले सम्झिन्छन् पानीले हाम्रो पाप काटिन्छ, मुक्ति मिल्छ। अब बाबा सम्झाउनुहुन्छ यो कुनै त्यो कुनै योगबल होइन, होइन। त बाबुले भन्दैन भनिन्छ नि गङ्गाजीले जब सानो गल्ती गर्नु भयो त उहाँलाई के मिल्यो? तिमीले चाहिँ संसारको पापलाई कठिनी गर भनेर दुनियाँमा पठाइन्छ गङ्गाजीलाई, होइन। त्यो भनेको के त भन्दा हामी सबै ज्ञान गङ्गा, भगवानको ज्ञानबाट नै भगवानको प्राप्ति हुन्छ र त्यही भगवानको प्राप्तिको योगको बलद्वारा नै पाप कठिनी हुन्छ। डाइरेक्ट भगवानको याद हुँदैन, होइन। पहिला ज्ञान अनि त्यसपछि ध्यान, बिना ज्ञान ध्यान हुँदैन। त्यही भएर ज्ञान भनेको गङ्गा, त्यो गङ्गाले पाप काटिने भनेको के हो त भन्दा ज्ञानबाट भगवानको प्राप्ति हुन्छ। भगवानको प्राप्ति भएपछि योग जुट्छ, योग जुटेपछि फेरि के हुन्छ? पापको कठिनी हुन्छ। पापहरूको सजाय खाँदा खाँदा फेरि गएर जन्म लिन्छन्, फेरि पापको खाता सुरु हुन्छ। कर्म अकर्म विकर्मको गति बाबा बसेर सम्झाउनुहुन्छ। राम राज्यमा कर्म अकर्म हुन्छ, रावण राज्यमा कर्म विकर्म हुन्छ, होइन। त बाबाले भन्नुहुन्छ राम राज्य स्वर्गमा हामी बच्चाले जति पनि कर्म गर्छौँ त्यो अकर्म कुनै पनि हिसाब किताब बन्दैन, न अगाडिको न पछाडिको। तर रावण राज्यमा कर्म के? विकर्मको खाता। यो जन्ममा पनि पापै भोगेको छ, फेरि पाप गरेको छ, अर्को जन्ममा पनि फेरि पापै भोगेको छ। त्यही भएर दुःखै दुःख। त्यहाँ कोही विकार आदि हुँदैन। मिठा प्यारा फुल बच्चाहरूले जानेका छन्। बाबाले हामीलाई सबै युक्तिहरू, सबै रहस्य सम्झाउनुहुन्छ। मुख्य कुरा हो बाबालाई याद गर्ने। पतित पावन बाबा तिम्रो सामुन्ने बस्नु भएको छ। कति निर्माण हुनुहुन्छ, कुनै अहङ्कार छैन, बिल्कुल साधारण रूपमा चलिरहनुहुन्छ। त्यत्रो ठुलो भगवान हेर्नुहोस् त, संसारको नै, होइन, जो पति हुनुहुन्छ, संसारको नै जो चाहिँ मालिक हुनुहुन्छ, उहाँ मालिक परमात्मा यति साधारण तन, होइन, ब्रह्मा बाबाको त्यति साधारण तनमा आएर साधारण तरिकाले हाम्रो बच्चालाई ज्ञान सुनाउनुहुन्छ। बापदादा दुवै बच्चाहरूको सेवा, दुवै बच्चाहरूको सेवक हुनुहुन्छ। तिम्रा दुई सेवक हुनुहुन्छ, उच भन्दा उच शिव बाबा, फेरि प्रजापिता ब्रह्मा, होइन। बाप दादा, होइन, बाप अनि दादा दुवैजना हामी सबै बच्चाहरूको के हुनुहुन्छ? सेवक हुनुहुन्छ। तिम्रा दुई सेवक हुनुहुन्छ, उच भन्दा उच शिव बाबा, फेरि प्रजापिता ब्रह्मा। उनीहरूले त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। अर्थ कहाँ जानेका छन् र त्रिमूर्ति ब्रह्माले के गर्छन् केही पनि थाहा छैन। त बाबाले भन्दैछ त्रिमूर्ति ब्रह्मा, होइन, तीनवटा मुखवाला ब्रह्मा भनेर भन्छन्, होइन। तीनवटा मुख देखाउनु, चारवटा मुख देखाउनु, कतै पाँचवटा मुख देखाउनु, त्यसको अर्थ के रहेछ? शिव बाबाको ज्ञानलाई चारैतिर फैलाउने, चारै दिशाको एउटा सेवक बन्ने, चारैतिरको एउटा सेवाधारी बन्ने, संसारको नै उद्धार गर्नेको, संसारको नै एउटा निर्माण गर्नेको पात्र बन्नुभयो ब्रह्मा बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। मेरो रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धार्नको लागि मुख्य सार, पहिलो पोइन्ट, सदा यो निश्चय रहोस्, सदा यो निश्चय रहोस्, हामी ईश्वरीय संतान हौं। सदा यो निश्चय रहोस्, हामी ईश्वरीय संतान हौं। हामी श्रेष्ठ मतमा चल्नु छ, हामी श्रेष्ठ मतमा चल्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन, कसैलाई पनि दुःख दिनु हुँदैन। सबैलाई सुखको मार्ग बताउनु छ,
सबैलाई सुखको मार्ग बताउनु छ। सदा यो निश्चय रहोस् हामी ईश्वरीय सन्तान हौ, हामी श्रेष्ठ मतमा चल्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन, सबैलाई सुखको मार्ग बताउनु छ। बाबाले भन्दै हुनुहुन्छ सधैँभरि हामी बच्चालाई यो निश्चय, यो विश्वास होस्। ज्ञान हुनु आफ्नो ठाउँमा छ, तर त्यसमा विश्वास हुनु अर्को ठाउँमा छ होइन। ज्ञानले मात्रै हामी बच्चाहरूलाई त्यो नसा दिँदैन, जब त्यसमा विश्वास हुन्छ नि अनि बल्ल के आउँछ त्यहाँ खुसी आउँछ, नसा आउँछ, सबै कुरा आउँछ होइन। त सधैँभरि यो निश्चय रहोस् कि हामी कसको सन्तान, स्वयं ईश्वरको सन्तान हो र हामीलाई उहाँकै मतमा चल्नु छ। र आजदेखि कुनै पनि आत्मालाई मैले दुःख दिदिनँ भन्नु छ बाबा। संसारमा सबैभन्दा ठुलो दुःख भनेको के रहेछ? बेकारमा जानु र बेकारमा अरूलाई धकाल्नु नै सबैभन्दा ठुलो दुःख हो भन्नुभयो आज बाबाले। र सबैलाई सुखको मार्ग बताऊ भन्दै हुनुहुन्छ बाबा। दोस्रो पोइन्ट, सपुत बच्चा बनेर बाबुमाथि बलि चढ्नु छ। सपुत बच्चा बनेर बाबुमाथि बलि चढ्नु छ। बाबाको हरेक कामना पूरा गर्नु छ। बाबाको हरेक कामना पूरा गर्नु छ। जसरी बापदादा निर्माण र निर अहंकारी हुनुहुन्छ, त्यस्तै बाबा समान बन्नु छ। जसरी बापदादा निर्माण र निर अहंकारी हुनुहुन्छ, त्यस्तै बाबा समान बन्नु छ। बाबा भन्दै हुनुहुन्छ सपुत बच्चा बनेर बाबामाथि बलि चढ्नु छ भन्नुहुन्छ बाबा। र बाबाले हामी बच्चाहरूमाथि जो कामना राख्नु भएको छ त्यो कामनालाई पूरा गर्नु छ। जसरी बापदादा निर्माण र निर अहंकारी हुनुहुन्छ, त्यस्तै बाबा समान बन्नु छ।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। ओम शान्ति। बाबाले हाम्रो बच्चालाई वरदान दिनुहुन्छ आज। कल्याणकारी बाबा र समयको हर सेकेन्ड, कल्याणकारी बाबा र समयको हर सेकेन्ड लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त भाव। कल्याणकारी बाबा र समयको हर सेकेन्ड लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त भाव। कल्याणकारी बाबा र समयको प्रत्येक सेकेन्डलाई हर सेकेन्डमा लाभ उठाउने वाला नै निश्चय बुद्धि निश्चिन्त बन भन्नुभयो बाबाले। विस्तार जुन पनि दृश्य चलिरहेको छ त्यसलाई त्रिकालदर्शी भएर हेर। जुन पनि दृश्य चलिरहेको छ त्यसलाई त्रिकालदर्शी भएर हेर। हिम्मत र उल्लासमा रहेर स्वयं पनि समर्थ आत्मा बनेर विश्वलाई पनि समर्थ बनाऊ। स्वयं पनि समर्थ आत्मा बनेर विश्वलाई पनि समर्थ बनाऊ। स्वयं तुफानहरूमा हलचलमा नआऊ। अचल बना। जो समय मिलेको छ साथ मिलेको छ। अनेक प्रकारको खजाना मिलिरहेको छ। त्यसबाट सम्पत्तिवान र समर्थवान बन। अनेक प्रकारको खजाना मिलिरहेको छ। त्यसबाट सम्पत्तिवान र समर्थवान बन। सारा कल्पमा फेरि यस्तो दिन आउने वाला छैन। त्यसैले आफ्नो सबै चिन्ताहरू बाबालाई दिएर निश्चय बुद्धि बनेर सदा निश्चिन्त बना। कल्याणकारी बाबा र समयको हर सेकेन्ड, लाभ उठाऊ। त्यसैले आफ्ना सबै चिन्ताहरू बाबालाई दिएर निश्चय बुद्धि बनेर सदा निश्चिन्त बना। कल्याणकारी बाबा र समयको हर सेकेन्ड लाभ उठाऊ। बाबाले भन्दै हुनुहुन्छ वर्तमान समयमा जुन दृश्य चलिरहेको छ त्यसलाई
दीर्घदर्शी भइरहेर भन्दै हुनुहुन्छ बाबा। र हिम्मत र उल्लासमा रहेर स्वयं पनि समर्थवान आत्मा बन र विश्वलाई पनि समर्थ देऊ भन्दै हुनुहुन्छ। र स्वयं तुफानमा हलचलमा नआऊ भन्दै हुनुहुन्छ बाबा, अचलमा आऊ। र जो हामी बच्चालाई समय मिलेको छ, जो साथ मिलेको छ, जो अनेक प्रकारको भावबाट हामी बच्चालाई खजाना मिलेको छ, त्यसमा सम्पत्तिवान र समर्थवान बन भन्दै हुनुहुन्छ। र सारा कल्पमा फेरि यस्तो समय यस्तो घडी कहिले पनि आउँदैन। त्यसैले आफ्नो सबै चिन्ताहरू बाबालाई दिएर निश्चय बुद्धि बनेर निश्चिन्त बन र कल्याणकारी बाबा र समयको हर सेकेन्डको के गर लाभ उठाऊ भन्दै हुनुहुन्छ बाबा। स्लोगन, बाबाको सङ्घको रङ लगाऊ, बाबाको सङ्घको रङ लगाऊ, तब नराम्रा बानीहरू स्वतः समाप्त भएर जान्छन्। बाबाको सङ्घको रङ लगाऊ, तब नराम्रा बानीहरू स्वतः समाप्त भएर जान्छन्। हैन, बाबाको सङ्घको रङ, भगवानको सङ्घ त गरेका छौँ, तर उहाँको रङ लगायो भने हामी बच्चाहरूभित्र जति पनि नराम्रो बानीहरू छ त्यो सबै समाप्त भएर जान्छ भन्नुहुन्छ बाबा। सारमा थियो, मिठे बच्चे तिमीले श्रीमत अनुसार सबैलाई सुख दिनु छ, तिमीलाई श्रेष्ठ मत मिलेको छ श्रेष्ठ बनेर अरूलाई बनाउनको लागि। ओम शान्ति। की हम संतान, एकता का है वरदान। एकता की हम संतान, एकता का है वरदान। हम सब रंग बिरंगे फूल हैं, एक बीच की हम पहचान। एकता की हम संतान, एकता का है वरदान। एकता की हम संतान, एकता का है वरदान। बगिया सा अपना परिवार, कली कली से महके हिंदुवन। बगिया सा अपना परिवार, विश्व एकता लाने जग में हम बच्चे शिव का उपहार। विश्व एकता लाने जग में हम बच्चे शिव का उपहार। डाली डाली महके फिर से मानव होगा देव समान। एकता की हम संतान, एकता का है वरदान। एकता की हम संतान, एकता का है वरदान। है अनेक धारणा और स्वधर्म है एक। धर्म भले ही है अनेक
एक धारणा और स्वधर्म है एक की श्रीमत पर चल बनते हम बचे ऊंचे और थे एक की श्रीमत पर चल बनते हम बचे ऊंचे और थे एक घर के सब रहने वाले बांट एकता का हम ज्ञान एकता की हम संतान एकता का है वरदान एकता की हम संतान एकता का है वरदान एक मंजिल के हैं हम राही एक मार्ग पे हम जाए एक मंजिल के हम हैं राही एक मार्ग पे हम जाए एक माला के हैं हम मण के एक का ध्यान लगाए एक माला के हैं हम मण के एक का ध्यान लगाए अनेक शास्त्र का सार यही है एक तहर आत्मा की शान एक